रमाइलो कक्षा, मेरो कक्षा, हाम्रो कक्षा। कक्षा 10 का विद्यार्थीहरूका लागि गुरुबाबा एफएम को उत्पादन र बाँसगढी नगरपालिकाको प्रस्तुति रमाइलो कक्षा। गुरुबाबा एफएम 89.7 मेगाहर्जबाट हरेक दिन बिहान 8 बजे अंग्रेजी, बिहान 9 बजे विज्ञान र बेलुका 4:30 बजे गणित कक्षा सञ्चालन भइरहेको छ। सरहरूसँग रेडियोबाटै प्रश्न गर्न पाइने, आफ्ना सृजनाहरू सुनाउन पाइने। सुनेर सिक्ने रमाइलो कक्षा। गुरुबाबा एफएम 89.7 मेगाहर्जबाट हरेक दिन बिहान 8 बजे अंग्रेजी, बिहान 9 बजे विज्ञान र बेलुका 4:30 बजे गणित कक्षा रमाइलो कक्षा। Good morning, all of you. Here, I am Chiptarajan Ramailo class or audio class, which is being run by Banskhari municipality to facilitate the pupils of the students who are going to appear SAE soon. Me, Gyanendra Paudel, your own friendly English teacher. I hope you are fit and fine at your home. विद्यार्थी भाइ बहिनीहरू, बाँसगढी नगरपालिकाद्वारा प्रस्तुत गरिएको रमाइलो कक्षा, रमाइलो श्रव्य कक्षामा यहाँहरूलाई स्वागत छ। म तपाईहरुकै अंग्रेजी शिक्षक ज्ञानेन्द्र पौडेल रेडियो गुरुबाबा एफएममा उपस्थित भइसकेको छु। आशा छ तपाईहरु सबै घरमा स्वस्थ र व्यस्त रहनु भएको छ। बाबु नानीहरु, कोभिड-19 ले हाम्रो देशलाई पनि त्रसित बनाएको छ। क्रमशः लकडाउनका अवधिहरू थपिँदै गएका छन्, जसको फलस्वरूप तपाई हाम्रा विद्यालयहरू अहिले सुनसान छन्। तपाईहरुको जीवनको सबभन्दा ठूलो उपलब्धि हुने एसईई को परीक्षा अचानक रोकिएको छ। हामी बाँसगढी नगरपालिका बाबु नानीहरूको एसईई लाई प्रभावित नहोस् भन्ने हेतुले बाँसगढी नगरपालिकाले यो रमाइलो श्रव्य क्लास सञ्चालन गरेको कुरा तपाईहरुलाई अवगत नै छ। अहिले फेरि लकडाउनको अवधिलाई 25 गतेसम्म सरकारले थपिसकेको छ। यस अवस्थामा तपाईहरुले टाइम टेबल बनाएर नजिकै गरेको एसईई का लागि तयारी गरिरहनु भएन भने हालसम्म गरेको मेहनत, कक्षा 1 बाट 10 सम्म गरेको मेहनत कतै खेर जाने त होइन। त्यसलाई तपाईहरु समर्पित रहनु होला, त्यसलाई तपाईहरु अलि संयम ढंगले सोचिदिनु होला। Okay, dear students or the learners, I want to recap more exercises of the subject matter which were taught yesterday. You know that yesterday I taught a tense. I hope you tried to solve more problem. I request you to be ready with a pen and copy. Let's try to solve more problems related to tense. Please, I request you to lend your ears in this topic because it carries 1 marks and it is the base of all structures as well as all other topic. बाबु नानीहरु, मैले तपाईहरुलाई हिजो टेन्स को बारेमा व्याख्या गरे। टेन्स सेन्टेन्स को पहिलो सुरुवाती र पहिलो प्रथम इस्यु हो। टेन्स जानिएन भने हामीले अन्य कुराहरुलाई अगाडि बढाउन सक्दैनौं। टेन्सबाट नै सम्पूर्ण भाषाका प्रत्येक अक्षर र लाइनहरु सुरुवात हुन्छन्। तसर्थ म तपाईहरुलाई टेन्स प्रति अलि बढी सतर्क रहिदिनु हुनका लागि, टेन्स प्रति अलिकति बढी तपाईहरु समर्पित भइदिनु हुनका लागि अनुरोध गर्दछु।
ओके, अब हामीले हिजो पढेको टेन्सको बारेमा केही एक्सरसाइजहरू रिक्याप गर्नेछौँ। विद्यार्थी बाबु नानीहरू, हामीलाई थाहा छ टेन्स कक्षा एसई को अथवा 10 को क्वेशन नम्बर 9 को ट्रान्सफर्मेसन अन्तर्गत 1 नम्बरको आउने गर्दछ। पेपरमा प्रश्नमा दिएको सेन्टेन्सलाई उसैले ब्र्याकेटमा दिएको इन्डिकेसन अनुसार हामीले टेन्स परिवर्तन गर्नुपर्छ। टेन्स इज आस्क्ड which carries 1 marks. It is asked in question number 9 in 1 items. We have to change the sentence according to the direction of the bracket. Okay, let's move ahead. ल भन्नुस् त, जाउँ। The students are dancing on the ground. You have to change this statement into present perfect tense. Okay, are you ready? Yeah, the students are dancing on the ground. You have to change this statement into present perfect. बाबु नानीहरू, the students are dancing on the ground sentence लाई हामीले present perfect tense मा बदल्नु पर्नेछ। त्यसका लागि पहिले हामीले बुझ्नुपर्ने कुरा के छ भने दिएको सेन्टेन्स कुन टेन्समा छ, त्यो कुन स्ट्रक्चरमा छ र गर्न पर्ने सेन्टेन्सको स्ट्रक्चर के हो। यति दुईटा कुरालाई मात्रै हामीले अलि बढी जिम्मेवार भएर सोच्यौं भने, अलि बढी सतर्कताका साथ सोच्यौं भने इट इज द इजिएस्ट वान। जस्तै द स्टुडेन्ट्स आर डान्सिङ अन द ग्राउन्ड। अब यो स्ट्रक्चरलाई हेर्दाखेरि सब्जेक्ट प्लस इजेमआर प्लस भिफोर यो प्रेजेन्ट कन्टिन्युअस टेन्सको सेन्टेन्स हो, किनभने द स्टुडेन्ट्स प्लुरल सब्जेक्ट आर डान्सिङ, आर पछि प्रेजेन्ट पार्टिसिपल अथवा भिफोर छ, आर भिफोर छ। अब हामीले लानुपर्ने भनेको प्रेजेन्ट पर्फेक्ट हो। प्रेजेन्ट पर्फेक्ट भन्ने बित्तिकै हामीले हेज ह्याभ भित्रीमा लानुपर्छ। अब भन्नुहोस्, द स्टुडेन्ट्स आर डान्सिङ इन द ग्राउन्ड, वी हेभ टु चेन्ज दिस स्टेटमेन्ट इन्टु प्रेजेन्ट पर्फेक्ट टेन्स। देन द स्टुडेन्ट्स हेभ डान्स्ड on the ground. The student subject plural भयो, have plural मा have लाग्ने भयो, dancing को भित्री danced भयो, danced on the ground. The students are dancing in the ground. While transforming this statement into present perfect tense, the students have danced on the ground. Okay? Yes, पक्का पनि बुझ्नुभयो होला। तपाईले बुझ्नुपर्ने आर डान्सिङ प्रेजेन्ट कन्टिन्युअसमा छ, हामीले लानुपर्ने प्रेजेन्ट पर्फेक्टमा हो। प्रेजेन्ट पर्फेक्ट भन्ने बित्तिकै हेज ह्याभ भित्री हुनुपर्छ। स्टुडेन्ट्स प्लुरल भएको हुँदाखेरि हेज लाग्दैन, ह्याभ लाग्छ, अनि भित्री डान्सिङको भित्री DANCED डान्स्ड। द स्टुडेन्ट्स हेभ डान्स्ड अन द ग्राउन्ड। अब त्यस्तै अर्को एक्जाम्पल हेरौँ। सी हेल्प्स पुअर पिपल। सी हेल्प्स poor people. We have to transform this sentence, this tense into past perfect continuous tense. Okay? She helps poor people. We have to transform this statement into past perfect continuous. अब तपाईले बुझ्नु, she helps poor people यो कुन टेन्समा छ? She helps poor people. Poor people, she helps B1 B5 भयो नि, सी सब्जेक्ट सिंगुलर भयो, HLPS हेल्प्स B5 भयो। सिंगुलर पछि B5 आयो भने यो सिम्पल प्रेजेन्टमा छ। अब हामीले लानुपर्ने पास्ट पर्फेक्ट कन्टिन्युअस हो। पास्ट पर्फेक्ट भन्ने बित्तिकै तपाईलाई स्ट्रक्चर थाहा हुनुपर्छ। के हो पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर? ह्याड बीन बिफोर हो, ह्याड बीन बिफोर। अब सी हेल्प्स पुअर पिपललाई ह्याड बीन बिफोरमा लाँदाखेरि सी ह्याड बीन हेल्पिङ पुअर पिपल, had been before. Past perfect continuous भनेपछि she had been helping poor people. She had been helping poor people. Past tense को मा अधिकांश प्रेजेन्ट कन्टिन्युअस पास्ट कन्टिन्युअस बाहेक सबैमा सब्जेक्ट सिंगुलर र प्लुरल को अर्थ राख्दैन। She had been helping poor people. Okay? Did you come to know? To grasp the idea? Okay. Yes. अब त्यस्तै गरेर अर्को एक्जाम्पल हेरौँ। Sabin is reading ISC. Sabin is reading ISC. We have to change this sentence into simple future. ल भन्नुस्, Sabin is reading ISC.
ट्राई गर्नुहोस् 7 is reading ISC. You have to change this statement into simple future. अब बुझ्नु 7 is reading ISC. 7 is reading. Is reading present continuous मा छ. Is MR V4. 7 सिंगुलर भयो त्यो पनि is लायो. Is पछि V4 आयो. 7 is reading ISC. अब यसलाई लानु पर्ने छ सिम्पल फ्युचरमा. सिम्पल फ्युचरको स्ट्रक्चर के हेर्दा स्याल V1 हो. 7 will read. 7 will read ISC. 7 will read ISC. सिम्पल फ्युचरमा प्रेजेन्ट कन्टिन्युअस थियो सिम्पल फ्युचरमा गयो. अब अर्को हेरौँ है त. रवि हैज पास्ड SEE. Ravi has passed SEE. We have to change this statement into simple past tense. ल भन्नुहोस्. अब हामीले यसलाई सिम्पल पास्ट टेन्समा लैजानु पर्ने छ. दिएको स्टेटमेन्ट हो रवि हैज पास्ड SEE. Ravi has passed SEE. Just confirm yourself in which tense the given statement is. भन्नुहोस् त. रवि हैज पास्ड SEE कुन टेन्समा छ कुन स्ट्रक्चरमा छ. हैज पास्ड हैज V3 मा छ. हैज V3 मा छ भन्ने बित्तिकै यो प्रेजेन्ट पर्फेक्टमा छ. अब वो हामीले लानुपर्ने केमा सिम्पल पास्टमा. सिम्पल पास्ट भने के V2 हो हैन. अब रवि हैज पास्टमा भर्ब कुन हो पास्ट हो. प्रेजेन्ट पर्फेक्टमा छ लानुपर्ने केमा इन्टु सिम्पल पास्ट. रवि passed SEE. रवि सिंगुलर भयो PASSED passed SEE. ओके बाबु नानीहरू हामीले हिजो पढेको टेन्सलाई केही मात्रामा रिक्याप गर्यौं. अब हामी आज पनि सोही टेन्सको बारेमा तपाईहरुलाई पहिलो 20 मिनेटसम्म शिक्षण गर्नेछौं. तपाईहरुलाई पुनः अंग्रेजी कक्षाको रमाइलो क्लास अथवा रमाइलो अडियो क्लासमा स्वागत छ. हामीले यो पहिलो 20 मिनेट र पुनः अर्को पाठको दोस्रो मूल चरणमा पनि आज टेन्स सम्बन्धी नै छलफल गर्ने जमर्को गर्नेछौं. आशा छ तपाईहरु राम्रोसँग बसेर सुनिदिनु हुनेछ. Okay, welcome back again, dear students. We are going to initiate, we are going to do more exercise in the context of tense. Tense is very important because every structure or every sentence has the tense. Without tense, we cannot create the any sentence. So it is the foundation of the all other sentence as well as the other structures as well. Okay, once again I would like to welcome back you here. तपाईलाई थाहा छ हामी बाँसगढी नगरपालिकाद्वारा सञ्चालित रमाइलो कक्षा अन्तर्गतको अंग्रेजी शिक्षणमा छौं. हामी टेन्सलाई आज पनि हामी पुनरावृत्ति गर्ने जमर्को गर्दै छौं. Okay, let's move. Naina had won the game. Naina had won the game. We have to change this statement into future perfect tense. Dear learners, you have to find out the structure at first which is given. Naina had won the game. Let's try in which tense the given statement is. Naina had won the game. Had won. तपाईले दिएको स्ट्रक्चर केमा छ भन्ने कुरा पत्ता लगाउने भनेको भावको फर्मबाट नै हो. तपाईलाई थाहा छ नि तपाईलाई जेसुकै भए पनि पहिले डाक्टरले के छाम्छ नाडी छाम्छ. नाडी छाम्छ भनेको मतलब मुटुको धड्कन छाम्छ. भाव चिन्ने अथवा स्टेटमेन्ट टेन्स चिन्ने भनेको भावको फर्मबाट हो भावका रूपहरुबाट हो. अब नैना ह्याड ओन द गेम. ह्याड ओन कुन स्ट्रक्चरमा छ. ह्याड V3 भनेको त पास्ट पर्फेक्ट हो. दिएको स्ट्रक्चर पास्ट पर्फेक्टमा छ. अब लैजाने भनेको केमा छ इन्टु फ्युचर पर्फेक्ट टेन्समा छ. ह्याड ओनलाई हामीले फ्युचर पर्फेक्टमा लानु पर्यो. नैना ह्याड ओन द गेम. वी हैव टु चेन्ज दिस स्टेटमेन्ट इन्टु फ्युचर पर्फेक्ट टेन्स. Yes, the presented or the given statement is in past perfect tense and we have to change it into
future perfect tense. Then what's the structure of the future perfect? ल भन्नुहोस् फ्युचर पर्फेक्ट टेन्सको स्ट्रक्चर के हो? shall will have V3, shall will have V3. ल भन्नुहोस् अब shall will have V3 तपाईले यसलाई shall will have V3 मा लानु पर्ने भयो किनभने we have to change the statement into future perfect. Future perfect भनेको shall will have V3. Naina will have won the game. Naina will have won the game. Okay? Naina had won the game. The given structure is in past perfect tense. We have to change the statement into future perfect tense. Yes? Then we should change the past perfect tense into future perfect tense. Means the structure of the had V3 should be changed in shall will have V3. Shall will V3. Okay? Shall will have V3. Come to the point. Future perfect ma chhau hami. Naina had won the game. Naina will have won the game. Ganga touched the ceiling. Ganga touched the ceiling. अब भन्नुस् यसलाई हामीले परिवर्तन गर्नुपर्ने टेन्स भनेको सिम्पल प्रेजेन्ट. Ganga touched the ceiling. At first we should analyze the given structure, given statement. Ganga touched the ceiling. In which tense the statement is? Ganga touched the ceiling. Ganga subject, touched past form of the verb, then the ceiling object. Okay? Then the given statement is in past tense. Then in which tense we have to change it, or to convert it or to transform it? Yes, according to the bracket, the statement should be changed into simple present tense. Past simple ma cha, simple past ma cha, हामीले simple present मा लाने हो. अब simple present भन्ने बित्तिकै तपाईलाई subject singular छ भने V5, plural छ भने V1. Ganga touches the ceiling. Ganga touches the ceiling. Ganga touched the ceiling. While changing this statement into simple present tense, Ganga touches the ceiling. Okay? Yes. Did you get the idea? Okay, then let's move to the next one. Kamal has been working as a volunteer. Kamal has been working as a volunteer. Sentence लामो भयो भने दिएको स्टेटमेन्ट लामो वा छोटो जे भए पनि तपाईहरु आतिनु पर्ने कुनै प्रश्नै छैन. तपाईले हेर्ने भनेको त्यसको verb स्ट्रक्चर मात्रै हो. verb हेर्नुस् अरु पछाडी अगाडिका फुर्कासँग हाम्रो कुनै पनि त्यति धेरै महत्त्व राख्दैन. Kamal has been working. Has been before मा छ. कुन स्ट्रक्चर मा छ यो? Has have been before भनेको के? Present perfect continuous. Then we have to change it into past perfect tense. Kamal has been working as a volunteer. Then we have to change this statement into past perfect. Past perfect भन्ने बित्तिकै तपाईले के सम्झनु पर्यो? had V3 सम्झनु पर्यो. had V3 हैन? अब भन्नुस् Kamala has been working as a volunteer लाई into past perfect tense मा बदल्दा के हुन्छ? Kamal had worked as a volunteer. Kamal had worked as a volunteer. Past perfect भनेको त had V3 हो. अब has been before त्यहाँ दिएको present perfect continuous structure मा थियो हामीले had V3 मा लाग्यौं. Kamal had worked as a volunteer. Did you get the idea? भेट्नुभयो के आइडिया? विस्तारै एकदम. अब अर्को हेरौं. Nepal is struggling in the way of developing. Nepal is struggling in the way of developing. In which tense the given statement is? Nepal is struggling. Is MRB verb, present continuous. Nepal is struggling in the way of developing. The given statement is in present continuous. As in the direction of the bracket, we have to change this statement into past simple past tense मा हामीले बदल्नु पर्ने छ. Nepal is struggling in the way of developing. ल भन्नुस् अब यसलाई पास्ट मा लैजानलाई सब्जेक्ट पछि V2. Nepal
struggled in the way of developing. Nepal struggled in the way of developing. बुझ्नुभयो? इज स्ट्रगलिङ प्रेजेन्ट कन्टिन्युअसमा थियो, हामीलाई सिम्पल पास्टमा लान भनिएको थियो, हामीले एसटीआरई डीजी एलईडी V2 मात्रै गरिदियो। नेपालको ठाउँमा नेपाल छ, इन द वे अफ डेभलपिङको ठाउँमा इन द वे अफ डेभलपिङ छ। नेपाल स्ट्रगल्ड इन द वे अफ डेभलपिङ। वर्ल्ड has been suffering from COVID-19. World has been suffering from COVID-19. We have to change this statement into present continuous tense. ल भन्नुहोस्, world has been suffering from COVID-19. विश्वले COVID-19 बाट पीडित भइरहेको छ। We have to change this statement into present continuous tense. अब भन्नुहोस्, अब यो हैज बीन बिफोर चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा आयो। अब हामीले लानुपर्ने केमा हो? प्रेजेन्ट कन्टिन्युअसमा हो। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा हैज बीन बिफोर, प्रेजेन्ट कन्टिन्युअसमा के हो? इज एमआर बिफोर। तब वर्ल्ड इज सफरिङ फ्रम COVID-19। वर्ल्ड इज सफरिङ फ्रम COVID-19। ओके, के आइडिया? World has been suffering from COVID-19. The given statement is in present perfect continuous as it has the structure has been before. Then we are told, we are requested to change this statement into present continuous. Present continuous means subject of plus EGMR plus before. World is subject singular, then world is suffering from COVID-19. Yes. अब त्यस्तै अर्को हेरौं, Lalita will be well soon. Lalita will be well soon. ल है, अलिकति च्यालेन्जिङ छ। यसलाई तपाईले लैजानु पर्ने छ इन्टु फ्युचर कन्टिन्युअस टेन्समा। ललिता विल बी वेल सुन। द गिभन स्ट्रक्चर इज विल बी, स्याल विल भीवानमा प्रेजेन्ट फ्युचर सिम्पलमा छ, सिम्पल फ्युचरमा छ। हामीलाई फ्युचर कन्टिन्युअसमा लान भनेको छ। तपाईहरु विचार पुर्याउनु पर्ने छ, यहाँ मेन भर्बको रूप भएर बी आएको छ, विल पछि बी, V1 आयो, मोडल एक्जुलरी पछि। अब मेन भर्ब भएर बी आएको हुँदा हामीले त्यसलाई फ्युचर कन्टिन्युअसमा लैजाँदा ललिता विल बी बीइङ वेल सुन। स्याल विल बी बिफोर हो नि फ्युचर कन्टिन्युअसको त। ललिता will be being, फेरि बी को बिफोर चाहियो, बी को बिफोर त being हो। बी V1 भयो, was were V2 भयो हैन, BEN been V3 भयो, BEING being बिफोर भयो, अनि EGM V5 हो। ललिता will be well soon, यसलाई फ्युचर कन्टिन्युअसमा लैजाँदा ललिता will be being well soon। कहिलेकाहीँ अलिकति सोच्नु पर्ने स्थिति मात्रै आउँछ, अलिकति दिमाग प्रयोग गर्नुपर्ने हुन्छ। ओके, यु हेभ डन वेल माय चिल्ड्रन। देन लेट्स मुभ टुवर्ड द अनदर एक्जाम्पल। मनोज रिड्स नेपाली म्युजिक। मनोज रिड्स नेपाली म्युजिक। In which tense the given statement is Manoj reads Nepali music. It is in simple present tense. Then, in which tense we are requested to change the statement into past perfect tense. ल भन्नुहोस्, अब हामीले past perfect tense मा मनोज reads नेपाली म्युजिकलाई हामीले past perfect tense मा बदल्नु पर्ने छ। मनोज reads, it is in simple present tense. Okay? मनोज reads नेपाली म्युजिक, यसलाई हामीले बदल्नु पर्ने केमा? पास्ट पर्फेक्टमा। पास्ट पर्फेक्ट भन्ने बित्तिकै हामीले सम्झनु पर्ने कुरा के हो? ह्याड V3। अब मनोज ह्याड रेड नेपाली म्युजिक। मनोज ह्याड रेड नेपाली म्युजिक। ओके, मनोज रिड्स नेपाली म्युजिक सिम्पल प्रेजेन्टमा थियो स्टेटमेन्ट दिएको, हामीले यसलाई पास्ट पर्फेक्टमा बदल्न भनिएको थियो। अब पास्ट पर्फेक्ट भन्ने बित्तिकै ह्याड V3 हो। ह्याड V3 मनोज सब्जेक्ट सिंगुलर भयो, मनोज पछि ह्याड
V3 READ, यस रिड्सको V3 READ रेड, V2 र V3 मा तपाईले प्रोनाउन्सिएसन READ लाई रेड गर्नुपर्छ। सिम्पल प्रेजेन्टमा V5 मा रिड हुन्छ। यस नेक्स्ट वन छ टोनी हैज किल्ड अ टाइगर। टोनी हैज किल्ड अ टाइगर। ल भन्नुस् दिएको स्टेटमेन्ट कुन टेन्समा छ? टोनी हैज किल्ड अ टाइगर। It is in present perfect tense. Has had V3. Okay. Tony has killed a tiger. The given structure is given sentence or the statement is in present perfect tense. Then we are requested to change it into future perfect tense. Future perfect tense. Present perfect लाई future perfect मा बदल्नु पर्ने। ल भन्नुस् Tony has killed a tiger लाई हामीले फ्यूचर पर्फेक्ट भन्ने बित्तिकै shall will have V3, shall will have V3। अब भन्नुस् टोनी will have killed a tiger। टोनी will have killed a tiger। Tony has killed a tiger. It is in present perfect tense. Then we have to change it into future perfect tense. We have to understand or know the structure of the future perfect tense. The structure of the future perfect tense is shall will have V3, Tony subject, Tony will have killed a tiger। Any problem? एकदम ठीक छ। विचार गर्दै जानुस् क्रमशः। यस बाबु नानीहरू अब हामी पुनः अर्को एक्जाम्पलमा जानेछौँ। हेर्नुस् त we are facing lockdown due to COVID-19। We are facing lockdown due to COVID-19। तपाईलाई थाहा छ COVID-19 का कारणले हामीले लकडाउनको सामना गरिरहेका छौं। यो एकदम अहिलेको विषयवस्तुसँग जल्दो स्ट्रक्चर छ, मिल्दो स्ट्रक्चर छ। We are facing lockdown due to COVID-19 in which tense the given statement is we are facing is a verb form. It is in present continuous. Then we have to change it into simple present। Simple present। आउनुस् we are facing lockdown due to COVID-19 लाई simple present मा लैजाऊ। प्रयास गर्नुस् त। We are facing lockdown due to COVID-19. We have to change this statement into simple present. And then what's the structure of simple present? B1, B5. Okay? B1, very infinitive, or B5 means singular form of the verb. What's the subject in the given statement? We face lockdown due to COVID-19. We plural भयो, FAC B1 मात्रै हुनु पर्यो। We face lockdown due to COVID-19। अब अर्को हेरौं निरुता knows the history of Nepal। निरुता knows the history of Nepal। We have to change it into past continuous tense। Let's try। ल भन्नुस् त निरुता knows the history of Nepal in which tense the given statement is। निरुता subject, knows B5, the history of Nepal। phrasal nounहरु भयो अथवा object भयो। Okay, come to the point। निरुता knows the history of Nepal। It is in simple present tense। Then we are requested to change the given statement into past continuous tense। अब भन्नुस् निरुता knows the history of Nepal लाई अब हामीले लानुपर्ने past continuous tense मा। past continuous भन्ने बित्तिकै was were before। निरुता was knowing the history of Nepal। निरुता was knowing the history of Nepal। यो अलिकति अमिल्दो जस्तो सेन्टेन्स देखियो। नो क्यानोडब्ल्यू नो रिमेम्बर तपाईलाई थाहा छ हैन बिलिभ यिनीहरुलाई अलिकति कन्टिन्युअसमा लान भन्दैन ग्रामरलाई। तै पनि हामीले स्ट्रक्चरमा लाग्यौं। निरुता knows the history of Nepal in past continuous। निरुता was knowing the history of Nepal। अरु त्यस्तै हेरौं Devani had a cow। Devani had a cow।
ल भन्नुहोस्, देवानी ह्याड अ काउ. You have to change this statement into simple present tense. अब बुझ्नुहोस् है, देवानी ह्याड अ काउ. In which tense the given statement is? भन्नुहोस् त, दिएको स्टेटमेन्ट कुन टेन्समा छ? देवानी ह्याड अ काउ. यो भेटुमा छ, सिम्पल पास्ट टेन्समा छ, ह्याड मेन भएर आएको छ. अब यसलाई केमा लानुपर्ने? सिम्पल प्रेजेन्ट टेन्समा. अब सिम्पल प्रेजेन्ट टेन्समा लैजाँदाखेरि हामीले ह्याड मेन भएर आएको छ भने सिम्पल प्रेजेन्ट टेन्समा के हुन्छ? V1 V5 देवानी सिंगुलर, देवानी हैज अ काउ. देवानी हैज अ काउ. अब अर्को एउटा हेरौं, बोथ कक्स फट ब्रेभली. You have to change this statement into future simple tense अथवा simple future tense मा लैजानु पर्ने. Both cocks fought bravely. दुईटै भालेहरूले बडो साहसीपूर्वक ढंगले लडे. The given statement is in simple past tense. We have to change it into simple future tense. Both cocks will fight bravely. Both cocks subject will V1 हुनुपर्ने. will स्ट्रक्चर को मोडल एक्जुलरी भब आयो, सिम्पल फ्यूचर में स्यालो लाग्ने भयो. बोथ कक्स विल FIGS फाइट ब्रेभली. अब नेक्स्ट वान अर्को हेरौं. अर्को छ राम गोज टू टेम्पल. राम गोज टू द टेम्पल. वी हैव टू चेंज दिस स्टेटमेंट इन्टु सिम्पल पास्ट टेन्स. राम गोज टू द टेम्पल. अब भन्नुहोस्, यसलाई सिम्पल पास्ट टेन्समा कसरी लैजाने? टेन्समा बदल्ने भनेको भबको रूप मात्रै बदल्ने हो. भबको रूप भनेको 12 वटा 3टा टेन्सका 12 वटा हाँगाहरू छन्. तिनीहरूलाई हामीले के विचार गर्नुपर्छ भने प्रत्येक हाँगाको के छ? फर्मको भनौं, त्यो फर्म अफ द टेन्स को स्ट्रक्चर छ. त्यो स्ट्रक्चरमा ल्याएर राखिदिने मात्रै हो. अनि चेस खेले जस्तो आफ्नो आफ्नो रुल्सहरु हुन्छ. ओके, राम गोज टू द टेम्पल. इट इज इन सिम्पल प्रेजेन्ट टेन्स. कसले गर्दा? गोज. V5 ले गर्दाखेरि सिम्पल प्रेजेन्ट टेन्स पायो. लानुपर्ने केमा? सिम्पल पास्टमा छ. अब सिम्पल पास्टमा भबको रूप के हुनुपर्छ? पास्ट फर्म हुनुपर्छ. अब गोजको पास्ट फर्म के हो? वेन्ट हो. राम वेन्ट टू द टेम्पल. राम वेन्ट टू द टेम्पल. ओके. अब त्यस्तै मनकुमारी सेल्स भेजिटेबल्स. मनकुमारी सेल्स भेजिटेबल. ल भन्नुहोस्. अब यसलाई we have to change into past continuous tense. Mankumari sells. In which tense the given statement is? It is in simple present tense because the verb sells indicate that. Sells singular छ. V1 V5 भन्दा सिम्पल प्रेजेन्ट टेन्स हो. लैजानु केमा हो? पास्ट कन्टिन्युअस मा हो. पास्ट कन्टिन्युअस भनेको के हो? वाज ओर बिफोर हो. अब भन्नुहोस्, मानकुमारी वाज सेलिङ भेजिटेबल. मानकुमारी वाज सेलिङ भेजिटेबल. हस्त बाबु नानीहरू, अहिलेसम्म हामीले को रमाइलो कक्षामा टेन्सको बारेमा छलफल गर्यौं. तपाईहरुलाई सुन्दा सुन्दा दिक्क लागेको हुनुपर्छ. अब हामी तपाईहरु जस्तै बाबु नानीहरूले सिर्जना गरी पठाएका, लेखेर पठाएका केही क्षण तपाईहरुलाई मनोरञ्जन दिनका लागि हामीले सेसनको बीचमा कक्षा मोनोटोनस अथवा सुनाई प्रक्रियामा बाबु नानीहरूलाई झिझो नलागोस् भन्ने हेतुले सेसनको बीचमा 10 मिनेटसम्म हामीले तपाईहरुलाई नै सहयोग पुग्ने गरेर तपाईहरुकै सृजनालाई प्रस्फुटन गराउने हेतुले यो सेगमेन्ट राखेका छौं. अब हामी 10 मिनेटसम्म तपाई जस्तै बाबु नानीहरूले सृजना गरी पठाएका गीत, कविता, गजल र मुक्तकहरू सुनाउने छौं. तपाईहरुले पनि आफूले सृजना गर्नुभएको छ भने रेडियो गुरु बाबा एफएम मा आएर वा टेलिफोन गरेर यस्ता गीत, गजल वा मुक्तक र कविताहरू लेख्न सक्नुहुनेछ र पठाउन, रेकर्ड गर्न सक्नुहुनेछ. मेरो कविताको शीर्षक छ राष्ट्रवन्दना. साँच्चै देश तथा सुदेश जनको माया बटुल्ने भए
सच्चा स्नेह लिएर भित्र मुटुको आस्था छिचोल्ने भए माटोमा शिर राख आज अहिले संकल्प एउटा गर बेग्लै उन्नतिशील स्वस्थ बिरुवा रोपेर पानी छर भिन्नै आकृति होस् तथापि सबको एकै छ भित्री मन भिन्नै संस्कृति होस् तथापि सबमा उस्तै छ आफ्नोपन अर्काको अधिकार माथि जहिलै सम्मान हाम्रो रहोस् यी साना चल खेलबाट कहिल्यै आस्था बिरामी नहोस् नेपाली जनका करोड दिलमा नेपाल एउटै बसोस् एउटाको सुख दुःख देशभरको चिन्ता र चासो बनोस् हाम्रा राष्ट्रिय चेतना मुलुकमा फैलेर एउटै बनुन् लाखौं चिन्तन हुन् तथापि तिनका उद्देश्य एउटै बनुन् माटाको ममता गढेर मुटुमा आस्था टुसाओस् अब पाखा पर्वतका समस्त जनमा माया सुसाओस् अब लाखौं वीर शहीदका रगतले पायौं नयाँ जीवन हामी उठ्नु पर्यो उठौं मुलुकमा छोडेर स्वार्थीपना हिन्दू मुस्लिम बौद्ध या सिख हुन् जोडेर बस्छन् गुमा पोख्छन् सिर्जनका अमूल्य पसिना गर्छन् सुनौलो श्रम मानौ यो सब देश भक्त जनको उत्थानको छाल हो लाखौं जात र जातिको मुटु छुने यो देश नेपाल हो लाखौं जात र जातिको मुटु छुने यो देश नेपाल हो। धन्यवाद। नमस्कार, म रोहित पराई। मेरो कविताको शीर्षक युवालाई आह्वान। तिमी प्रदीप्त ज्योति हौ प्रबुद्ध व्यक्ति हौ युवा र देशका प्रणम्य हौ प्रगल्भ शक्ति हौ युवा। तिमी प्रदीप्त ज्योति हौ प्रबुद्ध व्यक्ति हौ युवा र देशका प्रणम्य हौ प्रगल्भ शक्ति हौ युवा। गयो विदेश भाषियो यहाँ असीम दर्द छ स्वदेश फर्क हे युवा धरा पुकार गर्दछ। स्वदेश फर्क हे युवा धरा पुकार गर्दछ। सिचेर रक्त पारिदेऊ गरा गरा हरा भरा मुहार फेर देशको भरेर पौरखी कला। अमूल्य ज्योति ज्ञानको छरी कुनार कन्दरा र प्यारले सधैँ सधैँ हँसाइदेऊ वसुन्धरा र प्यारले सधैँ सधैँ हँसाइदेऊ वसुन्धरा। छ देश आज बन्धकी सधैँ छ बेचिने भय। छ देश आज बन्धकी सधैँ छ बेचिने भय। सुनेर आर्तनाद त्यो रुँदैछ यो हिमालय। स्वदेशमै बजार ती
बलिष्ठ पाखुरा तिमी बिताइदेऊ न जिन्दगी चुमेर टाकुरा तिमी बिताइदेऊ न जिन्दगी चुमेर टाकुरा तिमी सदैव देश काँगडा र लिम्पिया दुखाउँछ सदैव देश काँगडा र लिम्पिया दुखाउँछ युवा अदम्य जोश खै कहाँ गयो विलुप्त छ बनेर लेखनाथ झैं अमूल्य काव्य रच्नु छ फुलेर पारिजात झैं सधैं सुवास छर्नु छ हिमाल मुस्कुराउँदा पहाड हाँस्नु पर्दछ निभाई अग्नि द्वेषको मधेस नाच्नु पर्दछ हिमाल मुस्कुराउँदा पहाड हाँस्नु पर्दछ निभाई अग्नि द्वेषको मधेस नाच्नु पर्दछ हुँदैछ आज देशमा सहिष्णुता छिया छिया अबेर भो सम्हाल देश हे युवा हुँदैछ आज देशमा सहिष्णुता छिया छिया अबेर भो सम्हाल देश हे युवा अबेर भो सम्हाल देश हे युवा। धन्यवाद बाबु नानीहरू। अहिलेसम्म हामीले तपाईहरूले नै सिर्जना गरी पठाएका गीत, कविता, मुक्तक र गजलहरू सुन्यौं। आनन्द लिनुभयो होला। हो, हामीले सिर्जना गर्न छोड्नु हुँदैन। सिर्जनाले अथवा इमेजिनेसन ड्राइभ्स द रोल भन्छ। कल्पनाले नै संसार चलाउने हो। तर कल्पना गर्दा सकारात्मक र सम्भव र व्यावहारिक रूपमा कल्पना गर्नुपर्ने हुन्छ। ओके, यति भन्दै अब म तपाईहरूलाई पुनः टेन्सतर्फ आजको दोस्रो सेगमेन्ट, शिक्षणको दोस्रो सेगमेन्ट टेन्सका समष्टिगत रूपहरू एन्ड युजेज अफ टेन्सतर्फ तपाईहरूलाई लैजान चाहन्छु। तपाईहरूलाई बाँसगढी नगरपालिकाद्वारा प्रस्तुत गरिएको रेडियो गुरु बाबा एफएम बाट सञ्चालित भएको रमाइलो क्लास अथवा रमाइलो अडियो क्लासमा म पुनः तपाईहरूलाई स्वागत गर्न चाहन्छु। In this segment, I am going to retell about the whole structure of the tense. So, I would like to request you to be with your pen and copy. ल, अब बाबु नानीहरू हामीले यस सेगमेन्टमा ल सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर भन्नुस् त अथवा लेख्नुस् त। सिम्पल प्रेजेन्ट टेन्सको सब्जेक्ट V1 V5 प्लस अब्जेक्ट, सब्जेक्ट V1 V5 प्लस अब्जेक्ट। तपाईँले बुझ्नुहुन्छ भने सोझै V1 V5 राख्दै भइहाल्छ, किनभने सब्जेक्ट अब्जेक्ट त प्रत्येक सेन्टेन्समा हुन्छ नि। V1 V5। अब यसमा बुझ्नुपर्ने के हो, V1 र V5 के राख्ने भन्ने कुरा केले निर्धारण गर्छ? सब्जेक्टले निर्धारण गर्छ। अब V1 V5 त भन्यो, सब्जेक्टले निर्धारण गर्ने। अब सब्जेक्टमा सिंगुलर छ भने V5 हुन्छ, सिंगुलर भर्ब हुने भयो। सब्जेक्टमा प्लुरल छ भने V1 हुन्छ। जस्तो वी प्ले फुटबल, सी राइट्स लेटर। सिम्पल प्रेजेन्ट टेन्स तपाईले बुझ्नु पर्यो। V1 V5। अब प्रेजेन्ट कन्टिन्युअस टेन्स भन्नुस् त। इज एम आर बिफोर। सब्जेक्ट सिंगुलर छ भने इज बिफोर, प्लुरल छ भने आर बिफोर, आई छ भने एम बिफोर। इज एम आर बिफोर सब्जेक्ट प्लस इज एम आर बिफोर प्लस अब्जेक्ट। तपाईले यसलाई सम्झाउनु पर्ने भनेको के हो? इज एम आर बिफोर हो। जस्तो सी इज गोइङ टु मार्केट। सी सब्जेक्ट सिंगुलर छ, इज सिंगुलर भएर इज कपल एक्जुलरी भाव लाग्यो। गोइङ प्रेजेन्ट कन्टिन्यू के अरे बिफोर छ, पास्ट प्रेजेन्ट पार्टिसिपल छ। सी इज गोइङ टु मार्केट। आई एम कलिङ राम।
आई एम कलिङ राम, दे आर गेटिङ लेट, सबै प्रेजेन्ट कन्टिन्युअसमा छ। केले? इजेमार बिफोर। अब इजेमार मध्ये के राख्ने भन्ने कुरा त निर्धारण गर्ने सब्जेक्टले हो। सब्जेक्ट सिंगुलर छ भने इज बिफोर, प्लुरल छ भने आर बिफोर, आई छ भने एम बिफोर। अब तेस्रोमा हेर्नुहोस् त, प्रेजेन्ट पर्फेक्ट टेन्स। वाट्स द स्ट्रक्चर अफ द प्रेजेन्ट पर्फेक्ट टेन्स? ल भन्नुहोस्, प्रेजेन्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर के हो? सब्जेक्ट प्लस हैज हैव भी3 प्लस सब्जेक्ट। यसमा एक्जुलरी भए हैज हैव लाग्छ। हैज हैव भी3, सिंगुलर सब्जेक्ट छ भने हैज भी3, प्लुरल छ भने हैव भी3। हरि हैज टोल्ड द स्टोरी। हरि सब्जेक्ट, हैज एक्जुलरी भर्ब, टोल्ड भी3, हैज टोल्ड द स्टोरी। यसमा हामीले बुझ्ने भनेको, हेर्ने भनेको हैज टोल्ड आयो, हैज हैव भी3 आयो। हरिको ठाउँमा अर्को केही आउन सक्छ, द स्टोरीको ठाउँमा अर्को केही आउन सक्छ। हैज हैव भी3 आयो भने प्रेजेन्ट पर्फेक्ट, इजेमार बिफोर आयो भने प्रेजेन्ट कन्टिन्युअस, भी1 भी5 आयो भने सिम्पल प्रेजेन्ट। Hari has told the story. People have discussed on many issues. People have discussed. People plural. Have plural में have लाग्ने भयो, discussed भी3। People have discussed on many issues. अब अर्को हेर्नुहोस् त, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। ओके, भन्नुहोस्, what's the structure of present perfect continuous? Subject plus has have been before plus object. हैज हैव भी3 भयो भने प्रेजेन्ट पर्फेक्ट, हैज हैव बीन बिफोर भयो भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। ल भन्नुहोस्, अब वी हैव बीन ट्राभलिङ टु बर्दिया। वी हैव बीन ट्राभलिङ टु बर्दिया। वी हैव बीन, वी प्लुरल भयो, हैव एक्जुलरी भर्ब भयो, बीन सूत्रको पास्ट के अरे प्रेजेन्ट पास्ट पार्टिसिपल फर्म भयो, ट्राभलिङ बिफोर भयो। We have been traveling to Bardia. Rita has been studying English. Rita has been studying English. अब त्यस्तै यो प्रेजेन्ट टेन्सका 4 वटा फर्महरू सकिए। अब पास्ट टेन्स। ल भन्नुहोस्, पास्ट टेन्सका पनि 4 वटा फर्महरू छन् अथवा ब्रान्चेसहरू छन्। सिम्पल प्रेजेन्टको स्ट्रक्चर के थियो? भी1 भी5 थियो। भी1 भी5 को पास्ट फर्म के हो? भी2 हो। अब त्यही प्रेजेन्टका 4 वटा ब्रान्चेसहरूको ठ्याक्क पास्ट फर्म सम्झिदिनु भयो भने सोझै 4 वटा पास्ट टेन्सका फर्महरू अटोमेटिक रिकल गर्न सकिन्छ। अब सिम्पल पास्टको भनेको भी2 हो। सी ड्रिव द पिक्चर। सी ड्रिव द पिक्चर। आई न्यू इट। सब्जेक्ट पछि भी2। भी2 भनेको पास्ट फर्म अफ द वर्ब। ओके, अब त्यस्तै पास्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर। ल भन्नुहोस् त, पास्ट कन्टिन्युअसको स्ट्रक्चर के हुन्छ? अब सम्झनुहोस् प्रेजेन्ट कन्टिन्युअसको स्ट्रक्चर। प्रेजेन्ट कन्टिन्युअस भनेको इजेमार बिफोर हो कि होइन? अब इजेमारको पास्ट फर्म के हो? वाज वेयर हो। वाज वेयर बिफोर पास्ट कन्टिन्युअस भयो। त्यही एक्जुलरी भर्बको पास्ट फर्म हेरिदिनुहोस् त। प्रेजेन्ट टेन्सका सिम्पल प्रेजेन्टमा मेन भर्बको पास्ट फर्म, अरूमा सबैको एक्जुलरी भर्बको मात्रै पास्ट फर्म। प्रेजेन्ट कन्टिन्युअसमा इजेमार बिफोर थियो, पास्ट कन्टिन्युअसमा वाज वेयर बिफोर। Rama was recording video. Rama was recording video. Rama singular, was लाग्यो, recording before छ। My parents were meeting the tourist. My parents were meeting the tourist. My parents plural were auxiliary verb, plural मा were लाग्छ, singular मा is लाग्छ, before को before। अब भन्नुहोस् पास्ट पर्फेक्ट टेन्सको पास्ट पर्फेक्ट टेन्स। सब्जेक्ट प्लस ह्याड भी3। अब तपाईले पास्ट पर्फेक्ट सम्झँदाखेरि प्रेजेन्ट पर्फेक्ट सम्झनुहोस् त, ह्याज हैव भी3 हो कि हैन? अनि ह्याज हैव को पास्ट भनेको ह्याड त हो नि। सब्जेक्ट प्लस ह्याड भी3। शी ह्याड रिपोर्टेड द न्यूज। शी ह्याड रिपोर्टेड द न्यूज। अब पास्ट पर्फेक्ट कन्टिन्युअस। ल भन्नुहोस्, पास्ट पर्फेक्ट कन्टिन्युअस भनेको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भनेको हैज हैव बीन बिफोर हो कि हैन? अब हैज हैव को पास्ट के? ह्याड बीन बिफोर, सकिएको। पास्ट पर्फेक्ट कन्टिन्युअसको स्ट्रक्चर भनेको ह्याड बीन बिफोर हो। प्रकाश ह्याड बीन फिसिङ, हैन? अब त्यस्तै अब हामी फ्युचर टेन्स तर्फ जाउँ।
ल भन्नुहोस् फ्युचर टेन्स तर्फमा सिम्पल फ्युचर भनेको स्याल विल भी वान स्याल विल सबैमा आउँछ है फ्युचर टेन्समा स्याल विल भी वान आई स्याल गो टु माई भिलेज आई सब्जेक्ट आई स्याल मोडल एक्जुलेरी भर्ब अब यो स्यालको प्रयोग अधिकांश गर्नै पर्छ भने आई र उहीमा गर्नु होला नत्र नगरेको राम्रो यो स्याल चाहिँ अधिकांश लहरुतिर बढी प्रयोग गरिन्छ आई स्याल गो टु माई भिलेज स्याल विल भी वान राम विल कम सुन विल पछि भी वान फ्युचर कन्टिन्युअसमा स्याल विल बी बिफोर स्याल विल बी बिफोर स्याल विल त सिम्पल फ्युचर फ्युचर कन्टिन्युअस फ्युचर पर्फेक्ट र फ्युचर पर्फेक्ट कन्टिन्युअस सबैमा आउँछ अब स्याल विल बी बिफोर भयो डक्टर्स विल बी चेकिङ पेसेन्ट्स डक्टर्स विल बी चेकिङ पेसेन्ट्स ल भन्नुहोस् अब त्यस्तै तपाईले अर्को फ्युचर पर्फेक्ट टेन्सको सूत्र के हो तपाईलाई थाहा छ स्याल विल ह्याभ V3 shall will have V3 shall will have V3 they will have reached school I will have solved the problem अथवा scientists will have discovered the vaccine of COVID-19 okay अब फ्युचर पर्फेक्ट भयो अब फ्युचर पर्फेक्ट कन्टिन्युअस भनेको shall will have been before shall will have been before we shall have been reading news we shall have been reading news अब यो स्ट्रक्चर तपाईले बुझ्नै पर्ने हुन्छ यी स्ट्रक्चरहरु बुझिएन भने भोलि पर्सि हामीले पढ्ने रिपोर्टेड स्पीच अथवा डाइरेक्ट स्पीच अथवा स्पीच र अर्को भोइसमा पनि अप्ठ्यारो स्थिति हुन्छ तसर्थ तपाईहरुले सम्झन पर्ने कुरा के भने सिम्पल प्रेजेन्ट V1 V5 लेख्नुस् है बरु सिम्पल प्रेजेन्ट V1 V5 प्रेजेन्ट कन्टिन्युअस इजेमआर V4 प्रेजेन्ट कन्टिन्युअस इजेमआर V4 प्रेजेन्ट पर्फेक्ट हैज हैव V3 प्रेजेन्ट पर्फेक्ट हैज हैव V3 सिम्पल प्रेजेन्ट V1 V5 V1 V5 भनेको भर्बमा यस वा यस अथवा V1 नलागेको र लागेको V1 V5 सिम्पल प्रेजेन्ट प्रेजेन्ट कन्टिन्युअस इजेमआर V4 प्रेजेन्ट पर्फेक्ट हैज हैव V3 प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हैज हैव बीन बिफोर तपाईले यो सबै केही बुझ्नै पर्दैन बरु यो कुन टेन्स नबुझ्नुस् V1 V5 चिन्नुस् इजेमआर चिन्नुस् इजेमआर V4 चिन्नुस् हैज हैव V3 चिन्नुस् हैज हैव बीन बिफोर चिन्नुस् यो चिन्नु भयो भने चारवटा प्रेजेन्ट टेन्सका चारवटा ब्रान्चका स्ट्रक्चरहरु जान्नु भयो कुन कुन टेन्स हो भनेर थाहा नपाए पनि केही समस्या छैन V1 V5 इजेमआर V4 हैज हैव V3 हैज हैव बीन बिफोर सिम्पल प्रेजेन्ट प्रेजेन्ट कन्टिन्युअस प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस है अब पास्ट तिर हेर्नुस् त सिम्पल पास्ट V2 उता V1 V5 थियो सिम्पल प्रेजेन्टमा यता V2 छ अब प्रेजेन्ट कन्टिन्युअसमा इजेमआर बिफोर छ यता पास्ट कन्टिन्युअसमा वाज वर बिफोर इजेमआर को ठाउँमा वाज वर बिफोर भएपछि पास्ट कन्टिन्युअस प्रेजेन्ट पर्फेक्टमा के थियो हैज हैव V3 थियो पास्ट पर्फेक्टमा ह्याड V3 हुन्छ भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा हैज हैव बीन बिफोर थियो पास्ट पर्फेक्ट कन्टिन्युअसमा ह्याड बीन बिफोर ओके V2 सिम्पल पास्ट was were before past continuous had V3 past perfect had been been before past perfect continuous लेख्नु भयो फेरि एकचोटी चेक गर्नुस् V1 V5 सिम्पल प्रेजेन्ट V1 V5 सिम्पल प्रेजेन्ट इजेमआर V4 प्रेजेन्ट कन्टिन्युअस इजेमआर V4 present continuous has have V3 present perfect has have been before present perfect
कन्टिन्युअस। यो प्रेजेन्ट टेन्सका चारवटा भए। अब पास्ट टेन्स V2 सिम्पल पास्ट। V2 भनेको पास्ट फर्म अफ द वर्ब। वाज वेयर बिफोर। बिफोर भनेको प्रेजेन्ट पार्टिसिपल भनेको भीमा आइएनजी लाग्ने, भबमा आइएनजी लाग्ने। V2 सिम्पल पास्ट। वाज वेयर बिफोर पास्ट कन्टिन्युअस। वाज वेयर बिफोर पास्ट कन्टिन्युअस। ह्याड V3। V3 भनेको पास्ट पार्टिसिपल फर्म अफ द वर्ब। ह्याड V3 पास्ट पर्फेक्ट। ह्याड V3 पास्ट पर्फेक्ट। ह्याड बीन बिफोर पास्ट पर्फेक्ट कन्टिन्युअस। ह्याड बीन बिफोर पास्ट पर्फेक्ट कन्टिन्युअस। अब सिम्पल फ्युचरतिर ल भन्नुहोस्। सिम्पल फ्युचरको स्ट्रक्चर के छ? स्याल विल V1। स्याल विल पछि बेयर इन्फिनिटिभ प्लुरल फर्म अफ द वर्ब। स्याल विल V1 सिम्पल फ्युचर। स्याल विल V1 सिम्पल फ्युचर। स्याल विल बी बिफोर फ्युचर कन्टिन्युअस। स्याल विल V1 सिम्पल फ्युचर। स्याल विल बी बिफोर फ्युचर कन्टिन्युअस। स्याल विल ह्याभ V3 फ्युचर पर्फेक्ट। स्याल विल ह्याभ V3 फ्युचर पर्फेक्ट। स्याल विल ह्याभ बीन बिफोर फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स। फेरि एकचोटि स्याल विल V1 सिम्पल फ्युचर। स्याल विल बी बिफोर फ्युचर कन्टिन्युअस। स्याल विल ह्याभ V3 फ्युचर पर्फेक्ट। स्याल विल ह्याभ बीन बिफोर फ्युचर पर्फेक्ट कन्टिन्युअस। ओके, सिम्पल प्रेजेन्ट टेन्स V1 V5। प्रेजेन्ट कन्टिन्युअस इज MR बिफोर। प्रेजेन्ट पर्फेक्ट हैज अ V3। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हैज अ बीन बिफोर। सिम्पल पास्ट V2। पास्ट कन्टिन्युअस is was were before। had V3 past perfect। had been before past perfect continuous। shall will V1 simple future। shall will be before future continuous। shall will have V3 future perfect। shall will have been before future perfect continuous। लौ त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा सकिएको कुरा हाम्रा प्राविधिक साथीले सङ्केत गरिसक्नु भएको छ। बाँसगढी नगरपालिकाको रमाइलो क्लास प्रस्तुति र गुरुबाबा FM को प्रस्तुति सुनिदिनु भएकोमा यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। प्राविधिकमा सहयोग गर्नुभएको प्राविधिक मित्रलाई धन्यवाद दिँदै म ज्ञानेन्द्र पौडेल पनि आजको रमाइलो श्रव्य कक्षाबाट बिदा हुन चाहन्छु। नमस्ते।